किन परेनन् विश्व सम्पदा सूचीमा हाम्रो नेपाल? यस विषयमा बुझ्नुभन्दा पनि पहिले कस्तो ठाउँलाई विश्व सम्पदाभित्र राखिन्छ भन्ने बुझ्नु जरुरी छ। विश्व सम्पदा सूचीमा अटाउन सामान्य विशेषता र विविधता बोकेको ठाउँ मात्रै भएर पुग्दैन, त्यो ठाउँ अनुपम र अद्वितीय हुनुपर्छ। त्यहाँ मानव र प्रकृतिले सिर्जेका कलात्मक वस्तु वा संरचना हुनुपर्छ। सांस्कृतिक सम्पदा छ भने त्यो सम्पदा कुन कालखण्डमा निर्माण भएको हो भन्ने कुरालाई बढी ख्याल राखिन्छ। भाषा, संस्कृति र मानव सभ्यतालाई त्यो ठाउँले झल्काएको छ भने त्यसलाई मुख्य आधार मानिन्छ। त्यो ठाउँले मानव सभ्यता र इतिहासलाई उजागर गरेको हुनुपर्छ। दुरुस्तै देखिने र मौलिकता बोकेका सभ्यता सहितका भवन र संरचना हुनुपर्दछ। यसबाहेक प्राकृतिक रूपमा र सांस्कृतिक रूपमा भिन्न र फरकपन भएका ठाउँलाई युनेस्कोले खोजी विश्व सम्पदा सूचीमा समावेश गर्छ। किन पर्न सकेनन् त नेपालको महत्त्वपूर्ण स्थलहरू विश्व सम्पदा सूचीमा? पुरातत्व विभाग, स्थानीय सरकार र संस्कृति तथा पर्यटन मन्त्रालयले समन्वय नगर्दा देशभरका 15 महत्त्वपूर्ण स्थान हालसम्म पनि युनेस्को सूचीमा पर्न सकेका छैनन्। सन् 2008 विश्व सम्पदा सूचीमा सूचीकृत हुन पुरातत्व विभागले सम्भावित 15 स्थानको दस्तावेज संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक समूह युनेस्कोलाई बुझाएको थियो। बीचमा सरकारी निकायले युनेस्कोसँग छलफल नगर्दा नेपालका ऐतिहासिक तथा पुरातात्विक महत्त्व भएका ठाउँ विश्व सम्पदामा पर्ने सम्भावना टर्दै गएको हो। सन् 1996 पुरातत्व विभाग र संस्कृति मन्त्रालयको पहलमा सम्भावित 7 स्थानको विवरण युनेस्कोलाई पुछाइएको थियो, जसमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि समेटिएको थियो। सोही विवरणका आधारमा सन् 1997 लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको थियो। नेपालका धेरै ठाउँ विश्व सम्पदामा अट्ने सम्भावना र तथ्य भेटिएकाले नै सरकारले सन् 2008 15 स्थानको सूची तयार पारी युनेस्कोलाई पठाएको थियो। तर सन् 2008 पठाइएको सूचीबारे सरकारवाला निकायले चासो नदिँदा सम्भावित 15 स्थान विश्व सम्पदा सूचीमा पर्न सकेन। कारण के थियो भने कुनै ठाउँ वा क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया लामो र झन्झटिलो हुन्छ। विवरण पठाएको 4 वर्षपछि मात्रै विश्व सम्पदामा राख्ने वा नराख्ने निर्णय युनेस्कोले गर्छ। नेपाल सरकारले पहल नगर्दा सूची पठाएको 11 वर्ष बितिसक्दा पनि नेपालका ऐतिहासिक ठाउँहरू विश्व सम्पदा सूचीमा पर्न नसकेका हुन्। हाल नेपालका कुन कुन ठाउँ विश्व सम्पदा सूचीभित्र छन् त? हाल नेपालका 10 ठाउँ विश्व सम्पदा सूचीभित्र छन्। पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, चाङ्गु नारायण मन्दिर क्षेत्र, बौद्ध स्तूप क्षेत्र, स्वयम्भूनाथ क्षेत्र र पशुपतिनाथ क्षेत्र विश्व सम्पदा सूचीभित्र परेका छन्। सरकारले युनेस्कोलाई सन् 2008 बुझाएको तर अहिलेसम्म विश्व सम्पदामा सूचीमा पर्न नसकेको नेपालका सम्भावित स्थानहरू गोर्खाको गोर्खा दरबार, पाल्पाको तानसेन बजार, मुस्ताङको मुक्तिनाथ, मुस्ताङको गुफास्थी, पाल्पाको ऋषिकेश, धनुषाको जानकी मन्दिर, काभ्रेको पनौती बजार, ललितपुरको बुङमती, दैलेखको बुर्तिका देवल, जुम्लाको सिन्जा क्षेत्र, मुस्ताङको लोमानथाङ, काठमाडौँको किर्तिपुर, ललितपुरको खोकना, काठमाडौँको साँखु र नुवाकोटको नुवाकोट दरबार क्षेत्र। यी स्थानहरू अहिले पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुने पर्खाइमा छन्। केवल जरुरी छ त समन्वयको छलफलको। हामी आशा गर्छौँ यसमा सरोकारवालाले छिट्टै पहल गर्नेछ।